भाग्यनोपानीलाई यसरी किन खनिरहनु भएको छ उहाँमाथि? भाग्यनोपानीलाई यस्तो थाहा छ, तपाईँ जस्तो धेरै अशक्तहरूलाई उहाँले उपचार गर्नुभएको थाहा छ तपाईँलाई? मेरो गुनासो त्यो हो क्या? तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? चार वर्षदेखि चलाउँदै आएका एउटा पुष्पा दिदीलाई चाहिँ त्यहाँ चाहिँ फसाइयो हो। भाग्यनोपानीजीले पनि फेरि त्यही नानीहरूलाई भाइरल गराएर चाहिँ उहाँले लाखौँ रुपियाँ कमाउनु भयो। कतिजनालाई चाहिँ हिँड्न सक्ने भए तपाईँ जस्तो अशक्त व्यक्तिहरू कतिजनालाई चाहिँ उपचार गरिदिनु भयो त उहाँले? भलाई उहाँलाई युट्युबमा डलर अरे यार पैसा आइरहेको छ बाटो फाल्दै हिँड्छ त मान्छे? नेपाल टेलिभिजन जस्तो राष्ट्रिय मिडियाको पनि युट्युब च्यानल छ त, किन हाल्छन् युट्युबमा भिडियो? सिधा कुरा जनतासँग रवि लामी साने दाईको पनि त युट्युबमा भिडियो आउँछ, डलरै आउँछ भनेर लोभले हाले होइन त्यो भने क्या? टेलिभिजनमा थिएन त ठाउँ, हावा कुरा गरेर मात्र हुन्छ त? हावा कुरा गरे होइन, हामीले त्यो पहिला एकचोटि काम गर्नेलाई सपोर्ट नगर्ने खुट्टा तान्छ, सल्लाह त माग्नु पर्दैन के हो कसो भन्नु पर्दैन। म नेपाल कम्युनिस्ट पार्टीको एउटा झोले एउटा लङ्गोडो लुते लुतेले बोलिराख्नु पर्दैन मैले। त्यो जुन एक रुपियाँ दिँदैन नि त्यो मुलाले कमेन्ट गरे हो, त्यस्ता ती फाजुल अल्ला आउरे बाउरेले कमेन्ट गर्नेमा नरनाथ गौतम भोकै बसेको छैन। हेर्नुहोस् कस्तो कुरा गर्नुहुन्छ, भाग्य नि हो भने आफै गएको, आफै गएको, बोलाएर गएको होइन, बोलाएर गएको होइन, यो भ्युज आउने हो, टन्न हुने हो, लाखौँ पति हुने हो भनेर उहाँहरू जानुभयो। लास्टमा स्वार्थ त यहाँ हरेक मान्छेको छ, तपाईँको स्वार्थ छैन, तपाईँलाई पनि अलिकति दुःख दिनु हुन पाए सहयोग आउँछ भनेर तपाईँसँग कति रुपियाँ लिएछु, मेरो के स्वार्थ हुन्छ? हे भगवान्, म उल्टै पर दाजुभाइसँग मागेर म गर्छु व्यवस्था। अमेरिकाबाट तपाईँलाई डोनेसन के गरी आयो त यहीँ युट्युबमा? तपाईँ मैले दिएँ, मैले मागेको हजुर, मलाई चाहियो मागेँ, अमेरिकामा देखेँ कहाँबाट? ए बाबा, त्यो तपाईँको उहाँहरूले गर्नुभएको छ के छ नरनाथजी? मैले सिधा कुरा मेरो जग्गा दिनु सक्यो, म यो तरिकाले मागेछु, तपाईँको इच्छा भनेको छु, उहाँहरूले आफ्नो तरिका हो। त्यो भनेको त तपाईँले मलाई अलिकति सहयोग आइदियो हुन्थ्यो भन्ने आस्था राखेको हो नि? होइन, आस्था म त के दाजुभाइले खुसी दिएको सहयोग के म तपाईँको हुन्न भन्छु, म त्यस्तो राष्ट्रको लागि अगाडि बढ्छ क्या नरनाथ गौतम? कमजोर छैन, चान्स नसोध्नु होला तपाईँहरूले। नरनाथ गौतम कुनै नाटकीय रूपमा यो देशमा चलेको छैन, विश्वासै राष्ट्रको लागि अगाडि बढेछ। बोलेको हेर्न जान्न, हेर्न जान्न, यति तपाईँको सरकारले पानी जाँदा आयो बित्ता बित्ता ग्यास पाइहाल्छु भनेर यो झुटो बोलेर हिँडेछु, सत्यको लागि अगाडि बढ्यो नि त। खोइ त के भयो त, भो चाहिँ के यसको उपलब्धि देखाउनु किन भएन? ल अघि नि भनेन, त्यस्तो त्यस्तो सांसद पद एउटा 3 करोड जनताले बसेका एउटा पार्लियामेन्ट भित्रमा बसेका सांसदको पद खारेज गरौँ, पार्टीबाट सदस्य खारेज गरिसक्यो, प्रकाशित गरिसक्यो, के त्यो हेर्नुभन्दा तपाईँलाई नि फुर्ती लडाउनुहुन्छ? लिपले लिपुत्र कारपानीको सफल भएन, नक्सा प्रकाशित गराउने सामान्य प्रधानमन्त्रीजीले कुरा नगर्नु नि तपाईँ, तपाईँ हेर्नु त्यहाँनिर, तपाईँले हेर्नु भएको रहेछ, तपाईँ आफै भेर भेर गरेर गराउनुहुन्छ। बालबच्चाहरूलाई पाल्न गाह्रो भयो, लकडाउन छ, तरकारी छैन, चामल छैन, भाग्य नियुपानीले अब एउटा भिडियो बनाइदिँदा धेरै सहयोग आउँछ भन्ने आशले उहाँले बोलाउनु भयो, तर नाटक रूपमा जुन घटना उहाँले घटाउनु भयो मुख्य योजनाकार त पुष्पाजी आफै हो भनेर तपाईँको पैसाले ल्याउनु भाइ भाग्यज्यू भनेर पैसा माए पनि जबरजस्ती उहाँ 10 दिनुभयो, पछाडि तपाईँको विजेत गरेर 10 लिएर जानुभयो। अब हामीले त हेर्नुहोस्, हामीले 10,500 लर दिएको हामीले त लिएनौँ, हामी थुकेलाई चाट्नु। मैले भने यो तपाईँको त्यो केयर बालगिरिया जस्तो होइन, यहाँ 70 जिल्ला 7 प्रदेशमा चाहिँ छानबिन हुनुपर्छ, यहाँ नक्कली सङ्घ संस्था खोलेर आम दाजुभाइ तथा दिदीबहिनीलाई ठग्ने काम नगरिस्। यस्तो गरिरहेछ भने नरनाथ गौतम जहाँ पनि जान्छ। ए भाग्य नेउपानेले सामाजिक दूरी नगर्दा यत्रो ठुलो स्वरले बोल्नुहुन्छ तपाईँ, तपाईँले चाहिँ सामाजिक दूरी कायम गर्नु पर्दैन? सुर्ती पटाएर जस्तो प्रश्न नसोध्नु होला मेरो भनाइ, तपाईँले त्यहाँ हेर्नु पर्यो। ए भगवान्, म त हिँड्छु, तपाईँलाई पनि अन्याय भयो, तपाईँको लागि पनि आवाज उठाएर हिँड्छु। हेर्नुहोस् नरनाथ गौतम पैसै टेर अगाडि बढ्छ, हेर्नुहोस् चान्सन मान्छे होइन, बुझ्नुभयो? देश र राष्ट्रको लागि अगाडि बढ्छ, पार्टी भनेको पार्टी छ, व्यक्ति खराब खराब हो, व्यक्ति ती व्यक्ति को हुनु भन्दा मैले चिनाछु, तपाईँले चिन्नुभएकै होला, तर ती व्यक्तिहरूले सुधार्नुपर्छ। जनआन्दोलन घाइते अपाङ्ग अशक्त सहित परिवारलाई कसरी लाने हो, कसरी अगाडि बढाउने हो? समृद्धि नेपाल सुखी नेपाली भनेर नारा मात्र लगाएर हुनु, त्यसलाई कार्यान्वयन गर्न सिक्नुपर्छ। अहिलेको नेपाल कम्युनिस्ट पार्टी एकता भएको अनुसारमा अहिले त सबै एकता छ, त्यो एकताले पनि जनताको लागि, तपाईँ यहाँ सुन्नुहोस्, जनताहरूको लागि यो गर्छ त्यो गर्छ भनेर भ्रम मात्र पार्ने होइन, जनताको भावना आकाङ्क्षा बुझेर राजनीति गर्नु पर्यो। म नेपाल कम्युनिस्ट पार्टीको एउटा झोले एउटा लङ्गोडो लुते लुतेले बोलिराख्नु पर्दैन मैले, सबले थाहा भएको कुरा, म पनि आवाज बुलन्द गराउँछु। अब पार्टीले चाहिँ बुझेर तपाईँलाई तपाईँलाई यस्तो आरोप छ यो बैशाखीको आडमा अथवा चाहिँ ऊ पनि पीडित हो भनेर डोनेसनको लागि यो सब नाटक गरिरहेको छ भन्ने कमेन्टहरू धेरै पढाएको छु मैले। यहाँ सुन्नु, त्यो जुन 1 रुपियाँ दिँदैन नि त्यो मुलाले कमेन्ट गरे हो, त्यस्ता ती फाजुल अल्ला आउरे बाउरेले कमेन्ट गर्नेमा नरनाथ गौतम भोकै बसेको छैन। हेर्नुहोस् ती फोकट लालहरू हुन्, जेसुकै गरौँ, त्यो कमेन्टतिर हेर्नुहुन्न, हामी कमेन्टतिर दौडनुहुन्न, दर्शकलाई त हेर्नुपर्छ, समाजलाई परिवर्तनको लागि अगाडि बढ्ने हो। तपाईँलाई दिएको सुझाव तपाईँले हेर्नु पर्दैन त अनि? म किन हेर्नु त्यो जे पनि बोल्छन् नि,
त्यस्ता कमेन्ट हेर्न थाल्यो भने यो देशै बर्बाद हुन्छ। के लाग्छ तपाईले बोलेको कुरा 100% ठीक छन्? एकदम राइट। मलाई त्यो राम्रो कमेन्ट गरे पनि तिनीलाई धन्यवाद दिन्छु, नराम्रो कमेन्ट गर्दा पनि फुलको थुङ्गाले स्वागत गर्छु उहाँहरूलाई। मलाई त्यो आपत्ति छैन। के भन्नुहुन्छ पछिल्लो समय यो भागी नेपानेजी विवादमा तानिनु भएको छ, त्यसै गरी पुष्पाजी जो यो संस्थागत रूपमा उहाँ एकदमै यो विवादित घटनाहरूको विषयमा पनि तपाईँहरूले बोलिरहेको हुनुहुन्छ, के लाग्छ यो पनि? यो प्रष्ट रूपमा यस गिर बालगृहको चाहिँ जुन अहिले समयमा चाहिँ भाइरल भयो, ए उत्पातै भयो, चुरीफुरी धेरै भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि पुग्यो यो कुराहरू, स्वदेशमा बस्नुभएका विदेशमा रहनुभएका आम दाजुभाइ त्यता दिदीबहिनीले पनि रगत र पसिना बगाएको, त्यो पसिनाले उहाँहरूले दया मायाले त्यो नानीको लागि प्राप्तिका जुन अधिकारी जुन नाम राखियो त्यति बेला ओहो के नै भयो भनेर चाहिँ सबैले एक दुई रुपियाँ आफूले नखाई नखाइकन सहयोग गर्नुभयो। पछिल्लो त्यो दुई चार दिन पछाडि गएर फेरि त्यो फेक रहेछ सबै कुरा। गल्ती कसको लाग्यो तपाईँलाई? अब गल्ती यस्तो हुन्छ, गल्ती मैले किर बाल गृह को चाहिँ पुष्पाजीको मात्रै भन्न सक्दिनँ म, यसमा जुन नानी ल्याएर दिने मान्छे उसको पनि गल्ती रह्यो, पुष्पा दिदीको पनि नबुझिने हत्त नपत्ता जनप्रतिनिधिहरू थिए, त्यहाँ वडा अध्यक्ष थिए होला, नजिक प्रहरी कार्यालय थियो होला, होइन एउटा कानुनमा गएर राय सल्लाह बिनाको चाहिँ उहाँले बच्चा ल्याएर गएर कार्टनमा लगेर झाडीमा राख्नु भनेको एउटा गल्ती उहाँको पनि देखियो। त्यो एउटा गल्ती देखियो र त्यो दिने मान्छे पनि यी सबै गर्दा एउटा चार वर्षदेखि चलाउँदै आएका एउटा पुष्पा दिदीलाई चाहिँ त्यहाँ चाहिँ फसाइयो उहाँले पनि जान्नु भएन, त्यो भयो त एकचोटिको लागि उहाँले माफी मागिसक्नु भयो नि त, होइन? अब भागी नपानेको कुरा आयो, फेरि भागी नपानेजीले पनि फेरि तिनी नानीहरूलाई भाइरल गराएर चाहिँ उहाँले लाखौँ रुपियाँ कमाउनु भयो, होइन? र पछिल्लो समयमा फेक रहेछ भनेर भागी नपाने कुदेर आउनुभयो, त्यति बेला चाहिँ 10,000 ल्याएर दिनुभएको छ उहाँले, र पछिल्लो समयमा कुदेर आयो, फेक भएपछि कुदेर आउनुभयो पुष्पा दिदी 10,000 ल्याउनु भनेर चाहिँ उहाँ डाइरेक्ट त्यहाँ जानुभयो। एउटा महिला एउटा नारीमाथि चाहिँ तपाईँकोले उहाँले चाहिँ उहाँको काम हेराइ चाहिँ मलाई चाहिँ उहाँले त्यस्तो नगरिदिए भए राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव सल्लाह हो क्या भागी नपानेजीलाई। तर तपाईँले एउटा मान्छे हो, मान्छेकोबाट कहिलेकाहीँ गल्ती पनि हुनसक्छ, होइन? अब सधैँभरि चाहिँ देउताले त गल्ती गर्छ, मेरो गल्ती भएन, म आज सधैँ त्यो पैसा ठेक्न हिँड्नु परेछ पक्कै पनि। अब तपाईँले 100 राम्रा कामलाई एउटा गल्तीले गर्दा सिद्धाइदिने अथवा त्यस्तो के गल्ती गर्नुहुन्छ? जो एउटा प्लानिङ गर्ने एउटा पुष्पाजी हुनुहुन्छ जसले बाक्सामा राखौँ पैसा उठ्छ भन्ने खालको प्लानिङ गर्नुभयो, तपाईँ त भाग्य नपानेलाई यसरी किन खनिरहनु भएको छ उहाँ माथि? भाग्य नपानेलाई यस्तो थाहा छ, तपाईँ जस्तो धेरै अशक्तहरूलाई उहाँले उपचार गर्नुभएको थाहा छ तपाईँलाई? भाग्य नपानेले गर्नुभएको छ म थाहा छ, मैले प्रत्यक्ष देखेको छु, तपाईँले सपोर्ट गर्नुभयो, 3 करोडले देखाएको छैन, उहाँको काम एकदम राम्रो छ, एकदम कार्य एकदम राम्रो छ, उहाँ गाली गर्नुहुन्छ गाली मैले उहाँलाई गरेँ होइन, यसो के हो पुष्पाजी यो फेक रहेछ, यसरी सल्लाह गरेर पहिला क्यामेरा नतिर्छैकन पत्रकार हुँ भन्दैमा जथाभाइ गर्न मिल्छ भनेको? एकचोटि त राय सल्लाह त राय सल्लाहको लागि त क्यामेरा बन्द गरेर उहाँहरूलाई चाहिँ सल्लाह त दिनुपर्छ नि त, सल्लाह गरेर चाहिँ के हो भने तपाईँसँग म आज कुराकानी गर्दैछु, तपाईँले अनुमति नदिए म खिच्छु यो नखिच्दिनँ नि त, अनुमति त दिनुभएको छ नि तपाईँले मलाई खिच्नलाई, माग्नु पऱ्यो नि त, उहाँले त डाइरेक्ट जानुभयो नि त, नखिच भन्न सकिँदैन त्यहाँ, म नखिच भन्नु मैले भाइ होइन तपाईँ नमस्कार भन्दैछु उहाँलाई, क्यामेरामा नखिच भन्दाखेरि जबरजस्ती गर्यो भने पुलिस छैन कारण एउटा तपाईँको नारी महिला दिदीलाई टेन्सन भइरहेको बेलामा पुष्पा दिदीलाई उहाँको एउटा एकतर्फी कुरा बुझिएन, यहाँ धेरैतिरबाट कुराहरू आए, भाग्य नपानेले हिजो कति दिनको कतिजनाको ज्यान बनाइदियो त, कतिजनालाई चाहिँ हिँड्न सक्ने, तपाईँ जस्तो अशक्त व्यक्तिहरू कतिजनालाई चाहिँ उपचार गरिदिनु भयो त उहाँले, भलाइ उहाँलाई युट्युबमा डलर अरे यार पैसा आइरहेको छ बाटो फाल्दै हिँड्छ त मान्छे, नेपाल टेलिभिजन जस्तो राष्ट्रिय मिडियाको पनि युट्युब च्यानल छ त, किन हाल्छन् युट्युबमा भिडियो? सिधा कुरा जनतासँग रवि लामी साने दाईको पनि त युट्युबमा भिडियो आउँछ, डलरै आउँछ भनेर लोभले हाले होइन त्यो भने क्या, टेलिभिजनमा थिएन त ठाउँ, अनि डलर आउँछ भनेर गाली गर्ने सबैलाई, यस्तो हुन्छ डलर भनेर त्यो डलर आओस् चाहे पैसा आउँछ भनेर खोइरो भन्नु मतलब भएन, तपाईँ कमायो नानीहरूलाई सुन्नु नानीहरूलाई देखाएर उहाँहरूले करोड कमाउँदा किन भएन क्या तपाईँले? यहाँ सुन्नुहोस् यो पनि मानव अधिकार आयोगले पनि छानबिन गर्दछ, हेर्नुहोस् भाग्यजी शिशिर भण्डारीज्यू अन्य व्यक्तिहरूको जान भएको छ, तपाईँलाई एउटा कुरा भनौँ, हजुर हजुर, तपाईँले फेसबुकमा एउटा फोटो पोस्ट गर्नुभयो, फेसबुकले तपाईँलाई $5 दियो, तपाईँ एउटा हाल्ने ठाउँमा 20 हाल्नुहुन्छ कि हुन्न भन्नुहोस्, यहाँ सुन्न त्यो पैसा हाल्नुहुन्छ कि हाल्नुहुन्न भन्नुहोस् न तपाईँ, ए बाबा त्यो गर्नु भनेको एउटा सोच विचार गरेर हावा कुरा गरेर मात्रै हुन्छ त, हावा कुरा गरेर होइन, हामीले त्यो पहिला एकचोटि काम गर्नेलाई सपोर्ट नगर्ने खुट्टा तान्ने आफ्नो सल्लाह त माग्नु पर्दैन, के हो कसो भन्नु पर्दैन, एकैचोटि त्यो नानीहरूसँग प्रयास त्यो ऊ भयो क्या एउटा आक्रमण शैली भयो क्या, खुट्टा तान्ने भने क्या खुट्टा तान्ने होइन, मैले भाग्यज्यूलाई त्यसरी नगइदिएँ राम्रो, एकचोटि पहिले सल्लाह एउटा नारी महिलामाथि खनिन मिल्छ पत्रकार महोदयहरू, उहाँले त्यसो गर्न मिल्छ, क्यामेरा सम्बन्ध जे पनि गर्न मिल्छ, सिटिभी गर्न मिल्छ, उहाँले सामाजिक होइन, गल्तीमा जस जसको पनि हुन्छ गल्ती, एकचोटि के हो यो पुष्पाजी
यो यस्तो फेक रहेछ तपाईले किन यस्तो गर्नु भनेर पहिला राय सल्लाह गरेर त्यो अनुसारले क्यामेरा तिर्साइदिए राम्रो हुन्थ्यो हामीले भनेको त्यही भागेजीलाई गाली गलोज या वा त्यो गरे हैन नरनाथजीले खै त धेरै नराम्रो ब्याक बाइटिङ कुरा कस्तो कुरा छ मैले कहाँ बोलेछ नराम्रो त्यहाँ हेर्नुस् भिडियोमा मैले अपराध बोलेर छ नि म कानुनमा कारबाही भोग्न म तयारी छु नरनाथ गौतम चान्चन मान्छे होइन आफ्नो प्रचार गरे होइन नरनाथले देश र राष्ट्रको लागि अगाडि बढ्यो त्यस्तो गल्ती मैले बोलेको छु नि मलाई लर भित्र हाल्ने हुन्छ खोरमा म भोग्न तयार छु एउटा नारीलाई पनि हामीले सपोर्ट गर्नुपर्छ संस्थाले किन बोलाउँछ युट्युबरलाई अथवा पत्रकारलाई किन बोलाउँछ सहयोग जुटाउनुको लागि बोलाएको थिएँ नमो नमो हजुर आइदिनु भन्न पुष्पाजीले बोलाएको थिएँ तपाईँहरू आफै जानुभएको भ्युजको लागि कस्तो कुरा गर्नुहुन्छ भाग्य नि आफै गएको आफै गएको बोलाएर गएको होइन बोलाएर गएको होइन यो भ्युज आउने हो टन्न हुने हो लाखौँपति हुने हो भन्नु उहाँहरू जानुभयो लास्टमा स्वार्थ त यहाँ हरेक मान्छेको तपाईँको स्वार्थ छैन तपाईँलाई पनि अलिकति दुःख दिन पाए सहयोग आउँछ तपाईँसँग कति रुपियाँ लिएछु मेरो के स्वार्थ हुन्छ हे भगवान् म उल्टै बरु दाजुभाइसँग मागेर म गर्छु व्यवस्था अमेरिकाबाट तपाईँलाई डोनेसन के गरी आयो त यहीँ युट्युबमा तपाईँ मैले दिएँ मैले मागेको हजुर मलाई चाहियो मागेँ अमेरिकामा देखेँ कहाँबाट ए बाबा त्यो तपाईँको उहाँहरूले गर्नुभएको छ के छ नरनाथजी सिधा कुरा मेरो जग्गा दिनु सक्यो म यो तरिकाले मागेछु तपाईँको इच्छा भनेको छु उहाँहरूले आफ्नो तरिका हो त्यो भनेको त तपाईँले मलाई अलिकति सहयोग आइदियो हुन्थ्यो भन्ने आस्था राखेको हो नि होइन आस्था म त के दाजुभाइले खुसी दिएको सहयोग के म तपाईँको हुन्न भन्छु म धेरैजना बालबच्चाहरूलाई पाल्न गाह्रो भयो लकडाउन छ तरकारी छैन चामल छैन भाग्य निपानीले अब एउटा भिडियो बनाइदिँदा धेरै सहयोग आउँछ भन्ने आशले उहाँले बोलाउनु भयो तर नाटकीय रूपमा जुन घटना उहाँले घटाउनु भयो मुख्य योजनाकार त पुष्पाजी आफै हो भनेर तपाईँको पैसाले ल्याउनु भाइ भाग्यज्यू भनेर पैसा माए पनि जबरजस्ती उहाँ आशङ्की सङ्गीत त्यही दस दिनुभयो पछाडि तपाईँको बिजत गरेर दस लिएर जानुभयो एउटा बिजत त भयो नि एउटा COVID-19 तपाईँलाई मैले पैसा दिएँ तपाईँको बालबच्चा पाल्नलाई स्कुल फी तिर्नलाई तपाईँ त त्यही पैसा लिएर रक्सी खाइदिनुहुन्छ भने मैले माग्नु स्वाभाविक हुन्छ यार यहाँ होइन त्यो तपाईँको यस्तो हुन्छ त्यस्तो गर राम्रो काम चाहिँ बिर्सिने नानीहरूको पनि त हेरिदिनु पर्थ्यो उहाँहरूले त्यही प्राप्तिको लागि मात्रै सहयोग त गएको थिएन नि त्यहाँ अलिकति अब हामीले त हेर्नुहोस् हामीले 10,500 लर दिएको हामीले त लिएनौँ हामी थुकेलाई चाट्नु हाम्रो आदरणीय पुण्य गौतमजी गएको थियौँ मुकेन्द्र घिमरेजी जानुभएको थियो बाबुराम तामाङ गएको थियौँ मै गएको थियौँ मनकुमार लामा जानुभएको थियो सहयोग दिएकै हो हामीले त अरूको पनि मुख हेऱ्यौँ नि त बाबा यो प्राप्तिको लागि मात्रै हेरेनौँ नि त कुरा उहाँहरूले त्यसरी बुझ्नु पर्थ्यो अलिकति उहाँहरूले चाहिँ सुध्रेर अगाडि बढ्दा राम्रो हुन्थ्यो केही जानकारी प्राप्त के कसो हो भनेर एउटा खण्डन गरेपछि हुन्थ्यो भन्ने मेरो त्यो धारणा मेरो गुनासो त्यो हो क्या तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ कुरा त्यो हो नि त गाली गर्नु भएन क्या गाली गर्नु भएन उहाँलाई गाली गरे होइन भाग्यज्यू तपाईँलाई चाहिँ धन्यवाद छ लाखौँलाख शुभकामना छ तपाईँ अगाडि बढ्नुहोस् तपाईँले धेरै राम्रो काम गर्नुभएको छ तर एउटा नारी महिलामाथि 81 क्यामेरा तिर्सन भनेको अलिकति सारा जनताले हेर्नु भएको छ कि त्यहाँनिर नरनाथको मात्रै ऊ होइन नि त अब आइन्दाबाट सुध्रेर जानु पर्यो अगाडि के भन्नुहुन्छ त अब यो तपाईँलाई सबैले हेरिरहनु भएको छ धेरै तपाईँको पीडा पनि यस यो भिडियोमा देखियो पनि होइन अब तपाईँ पनि आफ्नो पीडाहरू देखाइराख्नु भएको छ भलै तपाईँलाई माया गर्ने दर्शकले तपाईँलाई पनि सपोर्ट गर्नुहोला भोलि तपाईँले पनि राम्रो काममा युटिलाइज त्यो पैसा गर्नु भने तपाईँलाई घोक्रे ठ्याक लगाएर मेरो पैसा फिर्ताले भन्न बेर छैन यही ताल हो भने नराम्रो काम गर्छ भने त कसले पैसा सहयोग गर्छ यार यहाँ तपाईँको केटाकेटीलाई पाल्न दिएको हुन्छ तपाईँ रक्सी खाइदिनुहुन्छ भने त कसले सहयोग गर्छ त नि यहाँ संस्थाको बदनाम भएन त अरू संस्थाहरूको पनि के भन्नुहुन्छ तपाईँले सही कुरा गर्नुभयो म के भन्नु होइन अब त्यस्तो अब नरनाथले न सुर्ती खान्छ न खैनी खान्छ न रक्सी खान्छ न जाँड खान्छ होइन मैले नरनाथलाई मात्र भन्न खोजिनँ भन्नाले सदुपयोग हुनु पर्छ सिधै ताकेर मलाई नि भन्नु नरनाथ गौतम चेक इन गरे हुन्छ नरनाथ गौतम त्यस्तो खालको मान्छे पनि म भन्न चाहन्छु अब आइन्दाबाट विभिन्न बाल गृह जस्ता यस्ता किर सङ्घ संस्थाले चाहिँ अब आउने दिनहरूमा चाहिँ कुनै दाजुभाइ तथा दिदीबहिनीहरू सहयोग आउँछ तपाईँहरू चाहिँ नाटकीय रूपमा चाहिँ खेल गर्नुहुन्छ त्यस्तो काम चाहिँ नगर्नु होला र नेपाल सरकारले पनि यसलाई के हो अब चाहिँ यो यस किर बाल गृहबाट सुरुवात भयो नि अब सबै सङ्घ संस्थाहरू चाहिँ अलिक यसलाई खण्डन गरेर नेपाल सरकारले यसलाई हेर्नुपर्छ यति फेक सङ्घ संस्था फेक होछ भने त्यसलाई कानुन दायरामा राखेर उहाँहरूलाई कारवाही गर्नुपर्छ अब आउने दिनहरूमा यस्तो नहोस् र म भन्न चाहन्छु एकचोटिको लागि किर बाल गृहलाई चाहिँ जुन पुष्पा अधिकारीले माफी मागिसक्नुभयो म भन्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरूले एकचोटिको लागि पुष्पा दिदीलाई चाहिँ अलिकति सपोर्ट गरिदिनु म अनुरोध गर्छु मैले के भन्नु अब उहाँको मात्र कुरा गर्नुभयो भाग्य न्यौपानेको कुरै गर्नु भएन भाग्य न्यौपानेले रिस उठेको छ कि क्या तपाईँलाई भाग्य न्यौपानेजीले पनि एकचोटि पुष्पा अधिकारीज्यूसँग बसेर मैले मेरो गल्ती भयो हुँदैन यो चाहिँ अब गल्ती हो भनेर उहाँले पनि माफी माग्नै पर्छ त्यहाँ समग्रमा बसेर छलफल गरेर त्यो ऊ गर्नुपर्छ पक्कै पनि आधिकारिक विषयमा अझै पनि कुराकानी गर्नेछौँ आज दरखरको अभिव्यक्ति पनि तपाईँको लिएँ मैले थोरै किनभने सामाजिक सञ्जालमा धेरैले धेरै थरी बोल्ने गर्दछ मैले यहाँ सुन्नुहोस् मैले भने यो तपाईँको त्यो केयर बालगिरी जस्तो होइन यहाँ 70 जिल्ला 7 प्रदेशमा चाहिँ छानबिन हुनुपर्छ यहाँ नक्कली सङ्घ संस्था खोलेर आम दाजुभाइ तथा दिदीबहिनीलाई ठग्ने काम नगरिस् यस्तो गरिरहेछ भने नरनाथ गौतम जहाँ पनि जान्छ के गर्छ गएर किन
त्यसको बुलन्द आवाज निकालेर सरकारसम्म पुर्याउँछ नरनाथ गौतमले। म त कुनै सरकारको प्रवक्ता पनि होइन, सूचना सञ्चार मन्त्री पनि होइन, कानुनको मन्त्री पनि होइन, म भाग्य आवाज बुलन्द दिने हो। तपाईँलाई एउटा कुरा भने, मैले भाग्य न्यौपानेले सामाजिक दूरी नगर्दा यत्रो ठुलो स्वरले बोल्नुहुन्छ तपाईँ, तपाईँले चाहिँ सामाजिक दूरी कायम गर्नु पर्दैन, माइती गरमण्डलमा गएर उफ्रिने आफैले भन्नु मास्क नलाउनु, तपाईँ मास्क लगाएपछि त तपाईँको बोली क्लियर आउँदैन भन्नु, मैले मास्क खोलेर यहाँ गोजीमा राखेको छु। ए भगवान्, मलाई यहाँ आएर फसाउनु भयो यार, कस्तो कुरा गर्नुहुन्छ यार, तपाईँ आवाज आउँदैन नरनाथ चाहिँ बुझ्दैन भन्नुभयो, म त परै छु त भनेको, मतलब यसलाई मात्र नलिउँ नि त तपाईँ माइती गर मान, यो त हामी सेपरेट ठाउँमा छौँ, दुईजना बसेर कुराकानी गर्दा त त्यति धेरै असर नगर्ला, मैले पनि प्रोटेक्सन युज गरिरहेकै छु होइन। तपाईँ त माइती गर मण्डलमा कहिले पुलिसकोमा जानुहुन्छ, कहिले बैशाखी खोज्दै मेरो बैशाखी खोइ भन्दै जानुहुन्छ, बैशाखी खुस्किन्छ दुरुक्क उठाएर हान्छन्, यही खुट्टो छ, मलाई त खुट्टाको माया लाग्छ नि त, माया लाग्ने मान्छे किन गएको त जानुपर्छ नि, यो बैसाइ टेकेर मात्र हुलचर भए पनि म जान्थेँ, त्यस्तो राष्ट्रको लागि अगाडि बढ्छ क्या नरनाथ गौतम, कमजोर छैन, चान्स नसोध्नु होला तपाईँहरूले, नरनाथ गौतम कुनै नाटकीय रूपमा यो देशमा चलेको छैन, विश्वासै राष्ट्रको लागि अगाडि बढेछ, बोलेको हेर्दा जान्न, हेर्दा जान्न, यति तपाईँको सरकारले पानी जाँदा आयो बित्था बित्ता ग्यास पाए भाल्छु, यो झुटो बोलेर हिँड्छु, सत्यको लागि अगाडि बढ्यो नि त, खोइ त के भयो त भो चाहिँ के यसको उपलब्धि देखाउनु किन भएन, ल अघि नै भनेन, त्यस्तो त्यस्तो सांसद पद एउटा 3 करोड जनताले बसेका एउटा पार्लियामेन्ट भित्रमा बसेका सांसदको पद खारेज गरौँ, पार्टीबाट सदस्य खारेज गरिसक्यो, भ्रष्ट गरिसक्यो, के त्यो हेर्नु हुन्न तपाईँलाई नि, फुर्ती लडाउनुहुन्छ, लिपले लिपुत्र कारपानीको सफल भएन, नक्सा पा प्रकाशित गराउने सामान्य प्रधानमन्त्रीज्यूले कुरा नगर्नु नि, तपाईँ कस्तो कुरा, तपाईँ हेर्नु त्यहाँनिर, तपाईँले हेर्नु भएको रहेछ, तपाईँ आफै भेर गरेर गराउनुहुन्छ, अनि स्फूर्ति बटाले जस्तो प्रश्न सोधेर हुन्छ नरनाथजीलाई, खोइ त नरनाथजीले अब के गर्ने त, अब गर्ने गर्छ, हेर्नु जानु न, नरनाथ गौतमले नेपाल कम्युनिस्ट पार्टी नेकपामा अहिले पनि छ, अब हेर्दै जानुहोस्, अब आउने दिनहरूमा नरनाथ गौतमले अगाडि बढ्छ, सरकारलाई बुलन्द दिने हो र जनताको माया दयाले अगाडि पनि बढिन्छ, त्यो जनताले हेर्ने कुरा, मैले त्यो म पल्टेर जान्ने बुझ्ने सुन्ने भनेर म कुनै ज्योतिष बनेर मैले बोल्नु पनि मिल्दैन, उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तपाईँले सामाजिक सञ्जालमा एकदम धेरै बोलिरहनु भएको हुन्छ, त्यो कारणले आज हामीले अलिकति दरखरो आवाजहरू निकाल्यौँ, सहमतिमै छौँ नि हामी होइन, जबरजस्ती खिचिएको छ, एकदम खुसी लाग्यो, एउटा लुते लङ्गडोलाई यस्तो तपाईँहरूको मिडियामा आउनु पाउँदा म धेरै खुसी छु, यसरी समय दिँदाखेरि अति नै राम्रो हो, यो आवाज देश राष्ट्रिय अन्तर्राष्ट्रिय पुग्थ्यो होइन, जनताले मूल्याङ्कन गर्न पाउँथे, बल्ल खुसी लाग्यो, हजुरलाई पनि फेरि यसरी मौका दिनु, म त्यही भन्न चाहन्छु, थ्याङ्क यू, धन्यवाद हजुर।